.com. News from Nepal as it happens काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार दैनिकहरूको स्वागत छ आज मिति दुई हजार सत्तरी साल फागुन सात गते बुधबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले एमाले नेता नेम्बाङ संविधान सभाको अध्यक्षमा निर्विरोध निर्वाचित प्रमुख दलका नेताहरूद्वारा एक वर्षभित्रमै संविधान जारी गर्ने प्रतिबद्धता सरकारले चाँडै सरकार विस्तार गर्ने विदेशी खेलाड़ीका भरमा नेपाली फुटबल शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ, साथ प्रकाशित गरेका छन् सभाध्यक्षमा नेमाङ निर्विरोध निर्वाचित शीर्षकको समाचारमा गोर्खा पत्र लेख्छ सुभाष चन्द्र नेमाङ संविधान सभाको अध्यक्षमा निर्विरोध निर्वाचित भएको छ संविधान सभा भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मंगलबार भएको संविधान सभा अध्यक्षको निर्वाचनमा नेकपा एमालेका तर्फबाट नेमाङले मात्र उम्मेद्वारी प्रस्ताव दर्ता गराउनु भएपछि सबै दलको समर्थनमा उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो इलाम दुईबाट प्रत्यक्षतर्फ संविधान सभा सदस्यमा निर्वाचित नेता नेमाङले मंगलबार एघार बजेर दस मिनटमा आफ्नो उम्मेद्वारी सभा सचिवालयमा दर्ता गराउनु भएको थियो उहाँको उम्मेद्वारीमा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले प्रस्ताव तथा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटोलाले समर्थन रहेको संविधान सभा सचिवालयले बिहान दस बजेदेखि दिउँसो दुई बजेसम्मका लागि उम्मेद्वारी दर्ताको समय तय गरेको थियो संविधान सभाका अध्यक्ष नै व्यवस्थापिका संसदको सभामुख रहने व्यवस्था रहेको छ सभाध्यक्ष नेममाङ बाहेक अन्य कुनै पनि सभासदले आफ्नो उम्मेद्वारी दर्ता नगराएपछि नेमाङ सर्वसम्मत हुने वातावरण बनेको थियो साँझ पाँच बजे सुरु भएको संविधान सभा बैठकमा सबै दलका नेताहरूले आफ्नो धारणा राखेपछि अन्तिममा सभाका अध्यक्ष सूर्यबहादुर थापाले संविधान सभा अध्यक्षमा सर्वसम्मत रूपले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो वर्षदिनमै संविधान बनाउने प्रतिबद्धता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूले विगतको गल्ती नदोर्याई वर्ष दिनभित्र नयाँ संविधान जारी गर्न सुझाव दिनुभएको छ विगतकै सत्ता स्वार्थको गल्ती दोहोर्याई पुनः संविधान नभन्ने चेतावनी दिँदै नेताहरूले संविधान निर्माणतिरै केन्द्रित हुन सबैको ध्यानकर्षण गर्नुभएको छ नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले विगतमा भएका कमी कमजोरीबाट पाठ सिक्दै वर्ष दिनभित्र नयाँ संविधान जारी गर्ने दायित्व सबैको रहेको स्मरण गराउनु भयो सभाध्यक्ष सुभाष नेङलाई पार्टीको विचारभन्दा पृथक रही सबै दलहरूको साझा सभाध्यक्षको सन्तुलित भूमिका निर्वाह गर्न उहाँले आग्रह गर्नुभयो नेपाली काँग्रेसका नेता कृष्ण प्रसाद छिटौला निकै चुनौतीका साथ देशलाई यहाँसम्म पुर्याउँदा पनि नयाँ संविधान निर्माण बिना उपलब्धिहरू संस्थागत हुन नसक्ने बताउनुभयो एक वर्षभित्र नयाँ संविधान जारी गर्नको निम्ति सहमति बनाउन एमालेका तर्फबाट सभाध्यक्ष उम्मेद्वार नेमाङलाई काँग्रेसले समर्थन गरेको पनि उहाँले स्मरण गराउनुभयो अब सबै दलका पासदहरूले संविधान निर्माणमै ध्यान केन्द्रित गरेर अगाडि बढ्ने उहाँको आग्रह थियो एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विघटित संविधान सभाबाटै नयाँ संविधान जारी गर्न भर प्रयास गर्दा पनि नसकिएको भन्दै त्यसको सबै जिम्मेवारी आफूले लिने बताउनुभयो सरकार विस्तारको तयारी एमाले नआए विहिवार मन्त्री परिषदको आकार बढ़ाइने शीर्षकको समाचारमा कमाण्डर पोस्ट लेख्छ प्रधानमन्त्री सुशील कोइरालाले सरकार विस्तारको तयारी गरेका छन् मंगलबार विस्तार गर्ने बताइए पनि संविधान सभा अध्यक्षको निर्वाचनका कारण हुन सकेन बुधबार एमालेसँग छलफल गरेर उसले मन्त्रीको नाम नपठाए बिहीबारसम्ममा कांग्रेसबाटै मन्त्रीहरू थपेर सरकार विस्तारको तयारी भएको हो गृह मन्त्रालयको विवादका कारण सरकार विस्तार हुन सकेको थिएन प्रधानमन्त्री निकट स्रोतका अनुसार कुन मन्त्रालय कसलाई दिने विषयमा टुंगो गर्न सबै अधिकार पार्टीले प्रधानमन्त्रीलाई दिएपछि एमालेलाई सरकारमा ल्याउन केही शर्तसहित गृह दिने मनस्थितिमा प्रधानमन्त्री कोइराला पुगेका छन् एमाले सभामुख चयनपछि सरकारमा जाने मनस्थिति बनाएको एमाले स्रोतले जनाएको छ संसदीय दलका नेता चयनका क्रममा स्थायी समिति सदस्य केपी ओलीसँग समीकरण बनाएका उपाध्यक्ष वामदेव गौतमलाई नै एमालेबाट सरकारको नेतृत्व दिने कुरामा ओलीले अडान राखेकै कारण पनि सरकार विस्तार हुन नसकेको हो सोही पत्रिकाले शीतल निवासमा अरब पतिको लरको हुलाकी सड़कबाट रेलमार्ग बढ़ाउन माग शीर्षकका समाचारका साथै थाइल्याण्डमा तनाव प्रधानमन्त्रीमाथि लापरवाहीको आरोप शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ नेपालको हवाई सुरक्षा ओह्रालोतिर वर्ष बयालिस मृत्यु छ सय शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ हवाई सुरक्षाको दृष्टिकोणबाट नेपाली आकाश वर्षेनी थप असुरक्षित बन्दै आएको छ पछिल्लो आधा दशक यता झण्डै वर्षेनी हवाई दुर्घटना हुँदै आएको नेपाली आकाशमा विगत बयालिस वर्षको अवधिमा भएका फरक फरक दुर्घटनामा परि छ भन्दा बढ़ी मानिसको ज्यान गएको तथ्याङ्कले त्यसलाई पुष्टि गरेको छ नेपाली आकाश र यहाँको हवाई सुरक्षाको सवालमा नेपालले अवलम्बन गर्दै आएको व्यवस्था प्रभावकारी नभएको भन्दै युरोपियन युनियन इयूको एयर सेफ्टी लिस्टले नेपाललाई कालो सूचीमा समेत राखिसकेको छ नेपाल वायुसेवा निगमको पछिल्लो पटक भएको दुर्घटनाले यसलाई झनै गम्भीर बनाएको छ नेपालमा हवाई सुरक्षाको स्थिति सन्तोषजनक नरहेको निष्कर्ष सहित युले एयर सेफ्टी लिस्टमा नेपाललाई कालो सूचीमा उल्लेख गरेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं प्रवक्ता मोहन कृष्ण सापकोटाले भने आकाशलाई दोष दिनुभन्दा पनि अन्य कारण को मुख्य भूमिका सोही पत्रिकाले पाठ्य पुस्तकको मूल्य बढ़ाइँदै शीर्षकको साथ प्रकाशित गरेको छ इन्जिनियरिङमा पनि मेडिकलकै पारा डिनलाई थाई नदी एघार कलेज सम्बन्धन प्रक्रियामा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ त्रिभुवन विश्वविद्यालयले इन्जिनियरिङ अध्ययन संस्थानको सहमति नलिई एघारवटा नयाँ इन्जिनियरिङ कलेजलाई सम्बन्धन दिन प्रक्रिया थालेको छ तत्काल थप इन्जिनियरिङ कलेजलाई सम्बन्धन दिन नहुने अडान राख्दै आएको संस्थानलाई जानकारी नदी विश्वविद्यालयले प्रक्रिया अगाडि बढ़ाएको हो सम्बन्धन लिएका इन्जिनियरिङ कलेजको अनुगमन र नियन्त्रण गर्ने निकायलाई छलेर आफू खुसी प्रक्रिया अगाडि बढ़ाएपछि संस्थानका पदाधिकारी रुष्ट भएका छन् संस्थानले क्षमता नभएका कारण थप कलेजलाई सम्बन्धन दिन नहुने अडान राख्दै आएको थियो विश्वविद्यालय योजना महाशाखाले केही समय अघि इन्जिनियरिङ कलेज सञ्चालन गर्न चाहने संस्थालाई प्रस्ताव पेश गर्न आह्वान गरिसकेको छ यसमा एघारवटा संस्थाले कलेज सञ्चालनका लागि प्रस्ताव पेश गरेका छन् शिक्षा मन्त्रालयले ती मध्ये एघारवटा कलेजका लागि आशय पत्र लेटर अफ इन्टेन्स समेत दिइसकेको छ लेटर अफ लिन बाँकी दुई संस्थाको प्रस्ताव भने अस्वीकार भएको योजना महाशाखाका प्रमुख प्रहलाद पन्तले बताए प्रस्ताव पेश गर्दा आवश्यक कागजात नपुर्याएका नर्विक इन्जिनियरिङ कलेज र बुद्ध इन्जिनियरिङ कलेज निवेदन बने रद्ध हुन। इराक मा को निवेदन भने रद्द भएका इराकमा तीन नेपालीलाई आम माखफी शीर्षकको समाचारमा नागरिक लेख्छ इराकका राष्ट्रपति जलाल तालावानीले विशेष क्षमादान दिएपछि हत्या आरोपमा चार वर्षदेखि जेल जीवन बिताइरहेका तीन नेपालीलाई मंगलबार स्वदेश फर्काइएको छ इराकी सर्वोच्च अदालतको फैसला अनुसार कुर्दिस्तान फोर्ट सुसे कारागारमा रहेका बझाङ पाराकाटे आठका प्रेमबहादुर सिंह धादिङ चैनपुर दुईका राजाराम खकुरेल र नुवाकोट बुङताङ दुईका जित बहादुर तामाङ गुरुङलाई राष्ट्रपति तालावानीले क्षमादान दिएका हुन् सोही पत्रिकाले कसैको दबाव नटेर्न आईजीपी निर्देशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ विदेशीका भरमा नेपाली फुटबल शीर्षकको समाचारमा कान्तिपुर लेख्छ शहीद सा। स्मारक ए डिभिजन लिग दुई हजार सत्तरीको एकै खेलमा एक, खेल एक खेलाड़ीले सर्वाधिक चार गोल गरे ती खेलाड़ी हुन् ओला डिपो वाले आफिज सङ्कटाका यी नाइजेरियन फरवर्डले सशस्त्रको एपीएफ विरूद्ध चार एकमा चारै गोल गरे नाम चलेका नेपाली खेलाड़ी नभएको सङ्कटा तीन अफ्रिकीकै भरमा सुपर लिगमा छानियो लियोनल स्टेफेन घाइते हुँदा मनाङ मर्स्याङ्दीलाई यतिखेर डिफेन्समा संकट परेको छ त्यसैले मसिन्द्र विरूद्ध चार एकले हार्ने पर्यो अनि मनाङका प्रशिक्षक हरिओम श्रेष्ठले भने डिफेन्सको कमजोरीले यस्तो भयो लीगको शीर्ष स्थानमा रहेको मनाङ मुख्य फरवार्ड तान्जानियाका योना इलियस हुन् उन, उनले सात गोल गरेका छन् उनी पनि बिरामी भएकाले तीन खेले त मनाङको अग्रपन्थी लट छ तैपनि उनले दुई गोल गरिदिएर मनाङले एपीएफलाई सुपर लिगको पहिलो चरणमा तीन दुईले हरायो स्टारहरूले भरिएको डिफेन्डिङ च्याम्पियन थ्री स्टारको अग्रपन्थी आइभरी कोस्टा फरवार्ड जिकाहा डोडोजोको अभावमा फिक्का भएको छ लिगमा पाँच गोल गरेका उनी मनाङ विरूद्ध खेलमा घाइते भएपछि थ्री स्टार छ पछिल्ला दुई खेलमा निरन्तर गोलका अवसर गुमाएपछि थ्री स्टार प्रशिक्षक अञ्जन केसीले भने डोडोजोकको अभाव खड्किएको छ अफ्रिकी खेलाड़ीको चोटले मनाङ मर्स्याङदी दुवै घाइते भएका छन् उपाधि होडमा मात्र होइन प्रत्येक खेलमा अफ्रिकी खेलाड़ीको निर्णायक भूमिका बनेको छ फ्रेन्ड्सका प्रशिक्षक मेघराज केसीले भने नेपाली खेलाड़ी खासै मेहनत गर्दैनन् नामले मात्रै खेल्छन् त्यसैले अफ्रिकी खेलाड़ीको प्रदर्शन निर्णायक बनेको हो स्वदेशी खेलाड़ी मात्र भएको आरसीटी अङ्क तालिकाको पुछारमा रहँदै इतिहासमा पहिलो पटक रेलिगेसनमा पर्यो अफ्रिकी खेलाड़ी शारीरिक रूपमा बलिया र मेहनती हुन्छन् त्यसैले उनीहरूको माग बढ़ेको हो पुलिसका प्रशिक्षक विराट कृष्ण श्रेष्ठले भने विभागीय टिम भएकाले पुलिस आर्मी र एपीएफ भने विदेशी खेलाड़ी राख्ने गरेका छैनन् त्यसैले विदेशी खेलाड़ी बढ़ेसँगै यिनीहरूको वर्चस्व गर्दै गएको छ विदेशी खेलाड़ी ल्याएर कमजोरी हटाएका छन् त्यसैले विदेशीकै भरमा जसले जसलाई पनि पराजित गर्न सक्ने भएका छन् अनि क्लब बलिया भएका छन् प्रशिक्षक श्रेष्ठले भने हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको